अनि उहाँले त्यहाँबाट यात्रा गरिसकेपछि चाहिँ खबर पाउनुहुन्छ कोरिन्थीहरूबाट चाहिँ खबर रिपोर्ट पाउनुहुन्छ। रिपोर्ट चाहिँ कस्तो छ, नराम्रो रिपोर्ट छ। अनि त्यो पछि पहिलो पत्र लेख्नुहुन्छ पौलले। पहिलो पत्र चाहिँ हतारमा लेखिएको मैले लेखेको छु, हतार लेखेको। अनि हतारमा लेखेको पत्र चाहिँ राम्रो भएन रहेछ, उनीहरूले त्यसलाई राम्रो स्वीकारेन। अनि नेक्स्ट टाइमको रिपोर्ट अब पौलले पत्र लेख्छ अनि पर्खिन्छ नि फेरि, अब रिपोर्ट कस्तो आउँछ, सुध्रियो कि सुध्रेन मण्डली, सुध्रेन रहेछ मण्डली त, अब धेरै खराब नराम्रो खबर आउँछ। अनि क्लोएको घराना, यहाँ मैले लेखेको छु, क्लोएको घरानाले चाहिँ विभाजनको विषयमा, अनैतिकताको विषयमा, अदालतका मुकदमाहरूको विषयमा चाहिँ लेख्छ। अनि त्यो पछि चाहिँ स्टिफानस, फर्चुनेटस र अखायकस, तपाईहरुलाई सायद नयाँ नाम होला यो, कोरिन्थीमा तपाईहरुले पढ्नु भने स्टडी गर्नुपर्छ। त्यसको कारणले गर्दा हामीले स्टडी नगरुन्जेलसम्म यो कुरोहरु निस्किन्छ। यो तीनटा व्यक्तिले चाहिँ फेरि पत्र लिएर जान्छ। यो तीनटा कोरिन्थीबाट, यो तीनटा भाइहरूले कोरिन्थीको पत्र लिएर जाँदछ पौलकोमा, एफिससमा। स्टिफानस, फर्चुनेटस, अखायकस, तपाईहरुलाई म देखाइदिइहाल्छु है, आउनुस् त, पल्टाउनुस् मसँग पहिलो कोरिन्थीको 16:17। अब यो कुरो त है 30 वर्ष मण्डली आएर यिनीहरू चाहिँ को हो भन्नु त लाजै हुन्छ नि। 16:17 छ है, यो याद गरिराख्नुहोस् है। 16:17 दाजु पढिदिनुहुन्छ। 16:17 पहिलो कोरिन्थी। ओ स्टेफनस, फोर्टिनाइटस र अकियासको आगमनमा म आनन्द गर्दछु, किनकि तिमीहरूले जे कुराको अभाव थियो सो तिनीहरूले पूरा गरिदिए। सुन्नुभयो, स्टेफानस, फर्चुनेटस, अखायकस, यो तीनटा भाइहरू कोरिन्थीबाट चाहिँ कोरिन्थी मण्डलीको चिठी लिएर पौलकोमा गएको छ। अनि यो चिठी चाहिँ, चिठीमा चाहिँ केसको विषयमा लेखेको छ, विवाहको विषयमा लेखेको छ। उनीहरूले विवाह कस्तो खालको विवाह हुनुपर्ने हो है, तलाकको विषयमा लेखेको छ, आत्मिक वरदानहरूको विषयमा लेखेको छ। अनि यहाँनिर पछि त्यो पाइसकेपछि चाहिँ पौलले तिमोथीलाई पठाउँदछ कोरिन्थीमा। कसलाई पठाउँदछ? तिमोथीलाई पठाउँदछ कोरिन्थीमा। अनि तिमोथीले गएर सेवकाई गर्दछ कोरिन्थमा। अनि त्यो हामीले दुईटा, पहिलो तिमोथी र दोस्रो तिमोथी, पौलले लेख्नु भएको तिमोथीलाई त्यति बेला त्यो पत्र हामी देख्दछौँ। अनि त्यहाँनिर थुप्रो तिमोथीले डाँट खाएको छ त्यो पत्रमा। पढ्नु भएको छ पहिलो तिमोथी र दोस्रो तिमोथी, किनभने तिमोथीले त मण्डलीलाई सम्हाल्नु सकेन रहेछ। अनि मैले यहाँनिर अलिकति कातर लेखेको छ, अलिकति डरपोक मान्छे क्या, भन्नु नसक्ने, अलिक कतिजनाको त्यस्तै हुन्छ नि त। तर मैले भनेको होइन कि तिमोथीको चाहिँ सेवाका चाहिँ थिएन भनेको होइन, उसलाई परमेश्वरले त्यसरी नै चलाउनु भयो होला। ऊ मान्छे नै अलिकति सफ्ट खालको मान्छे थियो नि त, उसले करेक्ट गर्नु सकेन उसले, त्यति। मण्डली त अझै बिग्रेर गएछ, अझै रिपोर्ट आउँछ। अनि दोस्रो पत्र लेख्छ, अब चाहिँ पौलले दोस्रो पत्र लेख्छ, विच इज अ कोरिन्थियन्स 1। पौलले यति बेला पो लेख्छ त यो पहिलो कोरिन्थी भन्ने दोस्रो पत्र लेख्छ। अनि फेरि पर्खिन्दछ। अनि खबर आएको त झन् अति नराम्रो खबर आयो, अति नराम्रो, अझै बिग्रेर गयो मण्डली। अनि त्यो पछि चाहिँ पौलले भन्छ कि होइन, म अब आफै जानुपर्ने रहेछ। पौल चाहिँ जान्छ फेरि दोस्रो यात्रामा। अनि मैले अघि तपाईलाई जुन चाहिँ नक्सा देखाएको थिएँ त्यहाँनिर दोस्रो यात्राको पौलको, त्यति बेला के हुन्छ कोरिन्थी मण्डली, तपाईले नोट गर्नुहोस् एक्ट्स 18 त्यति बेला भएको कुरा। एक्ट्स 18 मा लडाई झगडा, सोस्थिनिसलाई त कस्तो पिटेछ बिचारा। सोस्थिनिस को थियो? ही वाज अ सिनेगोग लिडर, क्रिस्पस, सोस्थिनिस। यिनीहरूलाई त पौल भनेर त पौललाई त भेटेन रहेछ, सिनेगोग लिडरलाई समातेर त यहुदी मान्छेले त पुरा पिटेछ। मण्डली त झन् खराब। अनि यो चाहिँ मण्डलीको आन्तरिक दबाउको कारणहरू मात्र होइन, बाहिरबाट यहुदी दाजुभाइ दिदीबहिनीहरू व्यवस्था लिएर कुदिरहेछ। उनीहरू पनि, उनीहरूले पनि पौलको मिनिस्ट्रीको अगेन्स्टमा काम गरिरहेको छ। अनि यो कतिवटा कुरोहरू गएको देखिन एकछिन म तपाईहरुलाई यहाँनिर म तपाईहरुलाई लान चाहन्छु। आउनुहोस् त, लेट्स कम टु एक्ट्स 18। यो पछि पढ्नुहोस् है तपाईहरुले, दिस विल हेल्प यु। यसले चाहिँ मद्दत गर्छ। यो चाहिँ यति बेलाको समयको।
अनि जहिले पनि हामीले वचनहरू अध्ययन गर्छौं हाम्रो मेमोरी वर्क्स एज अ लिंक चेन हुन्छ। तपाईले यो पछि के हो यो पछि के हो त्यसरी क्रमशः तपाईले अध्ययन गर्नु भने इट विल बिकम अन्डरस्ट्यान्डेबल, बुझ्नुमा मद्दत हुन्छ तपाईलाई। यो घटना यति बेला भएको रहेछ, यो घटना यसरी बुझ्नु। अब तपाईले यता पढ्नुहुन्छ उता पढ्नुहुन्छ कहिले भएको भयो एकदम कन्फ्युजन हुन्छ त्यसरी चाहिँ। त यो चाहिँ कतै सरल जाँदैछ नि, अब यसरी चाहिँ बुझ्नु एकदमै सजिलो पर्छ। अनि 18 मा हेर्नुस् है, यति बिना सताएछ यति बिना सताएछ। 18 को 5 पढ देंगे अंकल। प्रेरित का अध्याय 18 5 से पढ़ दीजिए ना, 5 और 6 पढ़ दीजिए प्लीज। तब सिलास और तीमुथियुस मकेदोनिया में आए। अब हेर्नुस् है, मकेदोनिया तपाईले थाहा छ उत्तरप्रति मकेदोनिया भनेको कुन ठाउँ हो? फिलिप्पीको चर्च र थिस्सलुनिकीको चर्च, त्यति याद गर्नुस्। मकेदोनिया से आया और तो पौलुस वचन सुनाने की धुन में यहूदियों को गवाही देने लगा कि यीशु ही मसीह है। परंतु जब वे विरोध और निंदा करने लगे तो उसने अपने कपड़े फाड़कर उनसे कहा, तुम्हारा लहू तुम्हारी ही गर्दन पर है, मैं निर्दोष हूँ, अब से मैं अन्य जातियों के पास जाऊंगा। यति बिना यहुदी मान्छेहरूले उसलाई यति बिना सतावट गरेछ कि अब चाहिँ म तिमीलाई छोडेर म चाहिँ अन्य जातिकोमा जान्छु। परमेश्वरको काम चाहिँ भइरहेको थियो नि। परमेश्वरले त पौललाई अन्य जातिको निम्ति नै त नियुक्त गर्नु भएको थियो, हो कि होइन? उसको सेवकाई यहुदीहरू बीचमा सुरु भयो, तर अब परमेश्वरले पौललाई कहाँ लाँदैछ? अन्य जातिहरूको बीचमा चाहिँ लाँदैछ। और 8 पढ दीजिए अंकल। 8। तब आराधना के सरदार क्रिस्पुस ने अपने सारे घराने समेत प्रभु पर विश्वास किया। अब बहुत से कोरिन्थवासी सुनकर विश्वास लाए और बपतिस्मा लिया। अब त्यहाँनिर हेर्नुस् त, धेरै कोरिन्थीवासीहरूले विश्वास गरेछ अनि परमेश्वरमा बप्तिस्मा पनि लिएछ, यीशु मसीहमा बप्तिस्मा लिएछ, मसाया हो भनेर मानेछ। त परमेश्वरको जन त थियो रहेछ नि त त्यहाँनिर। त मण्डलीमा हामीले जहिले पनि हेर्दाखेरि प्रब्लम दिने मानिस जातिहरू पनि हुन्छ, तर परमेश्वरसँग हिँडिरहेको मानिस जाति पनि हुन्छ। जहिले पनि सेवकाई चाहिँ कसको निम्ति हो? सबैजनाको निम्ति हो, तर विशेष गरी जो चाहिँ परमेश्वरको चुनिएको र बोलाएको उनीहरूको निम्ति हो खासमा सेवकाई। अनि क्रिस्मस भन्ने चाहिँ सिनेगोग लिडर लेख्दैछ नि, आजको भाषामा हो भने चाहिँ रब्बाई भन्छ उनीहरूले। रब्बाई सिनेगोग लिडर है। रब्बाई हुनको लागि के चाहिन्छ तपाईलाई थाहा छ? 10 वटा मान्छे मात्रै चाहिन्छ, मिनियन भन्छ नि उनीहरूले। 10 वटा मान्छे, तपाईको 10 वटा चेला छ भने यु आर अ रब्बाई। र त यीशु मसीहको 12 जना चेला थियो, ही वाज अ रब्बाई। 12 जना चेला छ भने तपाईको 10, अनि आजसम्म यहुदीको मिनियन भन्छ 10 जना छ भने दे से इट्स एन असम अमाउन्ट अफ होलिनेस। 10 जना मान्छेहरू, 10 men इज एन असम अमाउन्ट अफ होलिनेस। यति बिना पवित्रता हुन्छ अरे। आज त हामी त 10 भन्दा त बेसी छौँ नि है। पवित्रता कस्तो हुनु पर्यो होला? हाम्रो जीवनहरूलाई हामीले हेर्नुपर्छ। आज वी हैव टू बी होली। आज परमेश्वरको अघि आउनको निम्ति हामी पवित्र बनिनुपर्छ। आज हेर्नुहोस् त, यहुदीको सोच विचार, प्रिन्सिपल्स वी आर टेकिङ, हामी सिद्धान्तहरू लिइरहेको छौँ। और अंकल आप पढ़ दीजिए 17 खाली पढ़ दीजिए ना। एउटा ठुलो भिड चाहिँ आएर पौललाई खोज्दै खोज्दै आयो, पौललाई नभेटेर चाहिँ कसलाई पिटेछ हेर्नुहोस् न। 18 का 17 में वही प्रेरित का। तब सब लोगों ने आराधना के सरदार सोस्थिनेस को पकड़ के न्याय आसन के सामने मारा, परंतु गलतियों ने इन बातों की कुछ भी चिंता न की। ग्यालियो भन्ने चाहिँ प्रोकन्सल थिए त्यति बेला। अनि यो जति पनि लेखेको छ नि, प्रोकन्सल भन्ने शब्द कसले लेखेको? लुकाले लेखेको। लुक द डक्टर, द वान हु रियली छानबिन गर्ने मान्छे, स्टडी गर्ने मान्छे। अन्त उसले जे पनि लेखेको छ नि, इट्स एब्सोल्युटली करेक्ट। त्यति बेलाको ठाउँमा प्रोकन्सल नै भन्थ्यो। लुकाले जतिवटा पनि डिस्क्रिप्सन लिएको छ नि, लुका र एक्ट्स त लुकाले लेखेको। परमेश्वरले हेर्नु न, त्यो भर्जिन बर्थलाई पनि एटेस्ट गर्नको निम्ति डक्टरलाई पठाएको। डक्टरले एटेस्ट गरेको छ, दिस इज अ भर्जिन बर्थ भनेर। अब हेर्नुहोस् त परमेश्वरले कसरी चलाएको डक्टरलाई है। त्यति बेलाको डक्टरलाई चलाएछ। अनि
यति बिना स्टडी गरेर लुकाले लेखेको छ, जसको कारणले गर्दा हामीले यो कतिवटा कुरोहरू आज पनि एक्सकाभेट भइरहेको छ। ठाउँ ठाउँ एफिसस एक्सकाभेट हुँदैछ, कोरिन्थी एक्सकाभेट हुँदैछ, माथिनिर थेसलोनियन्स, फिलिपियन्सहरू, यो ठाउँहरू एक्सकाभेट हुँदैछ है। अनि जुन चाहिँ लुकाले लेखेको शब्दहरू छ नि, एक्ज्याक्टली द बाइबल इज अनफोल्डिङ। आजको समयमा पनि आर्कियोलोजी इज प्रुभिङ इट। जो लुकाले लेखेको कुरोहरू, घटनाहरू सबै भएर आएको रहेछ, इतिहास रहेछ यो हाम्रो है। सो एक्ज्याक्टली यो कुरोहरू भइरहेको छ। त म कहाँ थिएँ? यसरी चाहिँ आदान प्रदान भइरहेको छ। अब यताबाट आउने, उताबाट जाने। अनि आउनुहोस्, फेरि कोरिन्थीमै आउनुहोस् है। अनि यहाँनिर हामी आइपुगेको छौँ। मैले देखाएँ दोस्रो यात्रामा के भयो? विनाश भयो, पिटाइ खायो। सोस्थिनिसले पिटाइ खायो। सोस्थिनिस पनि रब्बाई थियो। अनि कोरिन्थीको पत्र लेख्दै गर्दाखेरि उसको सुरुमा के, सोस्थिनिसको नाम पनि छ यहाँनिर, हेर्नुहोस् त। Paul called to be an apostle of Christ Jesus by the will of God, and our brother Sosthenes. कहाँ गएछ सोस्थिनिस? एफिससमा गएछ। पलसित बसिरहेको छ अब पिटाइ खाएर परमेश्वरको लागि, क्रिस्टको लागि है। अनि यस्तो खालको घटनाहरू भएको रहेछ। दोस्रो पत्र पलले लेखेछ। अनि त्यो पछि दोस्रो यात्रा उहाँ आफै भेट्नु भएछ। 18 महिना यति बेला बसेको है, होइन 18 महिना चाहिँ उहाँ यति पहिलो यात्रामा बस्नु भएको, दोस्रो यात्रामा बस्नु भएन। अनि यहाँनिर त्यो गइसकेपछि चाहिँ अझै विनाश भएर गयो, मण्डलीलाई सम्हाल्नु सकेन पलले। पल नवीले धरि मण्डलीलाई, कोरिन्थीको मण्डलीलाई सम्हाल्नु सकेन। अनि कसलाई पठायो पलले? तीतसलाई पठायो, जो चाहिँ एउटा मजबुत मान्छे थियो। अनि उसले चाहिँ तिमोथीले नगरेको काम चाहिँ तीतसले गर्यो। तीतसको पत्रमा पढ्नुहुन्छ तपाईले, पढ्नुहोस् तीतस। अनि जुन चाहिँ तिमोथीले डाँट खाएको छ, तीतसले खाएको छैन। त्यहाँनिर पत्रमा हामीले पढ्यौँ भने तीतस चाहिँ एउटा मजबुत सेवक थियो। उसले चाहिँ आई एम नट गोइङ टु टेक अल दिस, तिमीहरू ठिक गर्नुपर्छ भन्ने खालको चाहिँ थियो तीतस। अनि टाइटसले चाहिँ धेरै कन्ट्रोलमा ल्याएछ मण्डलीलाई, कोरिन्थीको मण्डलीलाई। अनि जब तेस्रो पत्र पठायो, यो चाहिँ तातो चिठी लेखेको छु मैले। तेस्रो पत्र चाहिँ तातो, एकदम हट, डरलाग्दो, किनभने नराम्रो अवस्थामा गएर आएको छ नि त मण्डली, नराम्रो अवस्थामा भएको छ। अनि यो एकदम इट्स अ भेरी हट लेटर। त्यो पत्र पनि आज हामीले गुमायौँ। यो पत्र चाहिँ च्यातेर फ्याँकिदियो कोरिन्थीले, उनीहरूले फालिदिइसक्यो। अनि त्यहाँबाट खबर आएछ। अब चाहिँ कस्तो खबर आएछ? राम्रो हुँदैछ मण्डली, राम्रो खबर चाहिँ राम्रो भएछ। अनि राम्रो खबर आउँदै जाँदैछ, पछि हामीले पढ्दै जान सक्छौँ। अनि तीतस फर्केर आउँछ, कोरिन्थीबाट फर्केर एफिससमै आउँछ। अनि फेरि तीतस अर्को भिजिटमा पनि जान्छ उसको, दिस इज द सेकेन्ड भिजिट। तीतसलाई फेरि पठाउँछ। अनि चौथो पत्र लेख्दछ। त्यो चौथो पत्र चाहिँ हाम्रो दोस्रो कोरिन्थी हो। अनि चौथो पत्रमा चाहिँ प्राय जस्तो चाहिँ पलले कसलाई एड्रेस गर्छ? सेवकहरूलाई, टु द मिनिस्टर्स। प्राय जस्तो सेकेन्ड कोरिन्थियन्स, इफ द फर्स्ट कोरिन्थियन्स इज फर द पिपल, मानिस जातिहरूको निम्ति छ भने सेकेन्ड कोरिन्थियन्स इज फर द सेवकहरू। एफिसियन्स 4:11 मिनिस्ट्री भन्छ नि, त्यो मिनिस्ट्रीको निम्ति चाहिँ हो। फर्स्ट लेटर टक्स अबाउट द प्रब्लम्स अफ द पिपल, मण्डलीमा भएको समस्याहरूको विषयमा कुरा गर्छ भने दोस्रो पत्रले चाहिँ कोरिन्थीको मानिस जातिले चाहिँ सेवकहरूमा चाहिँ कुन प्रब्लम थियो, पलमा चाहिँ के प्रब्लम थियो, पललाई औलाएको, पललाई दोष लगाएको कुरोहरू चाहिँ दोस्रो पत्रमा हामी पढ्दछौँ। एन्ड पल गोज अन डिफेन्डिङ। थेसलोनियन्समा हामीले पढ्यौँ नि, थेसलोनिकीको मण्डली हामीले पढ्दाखेरि कस्तो खालको आरोप लगाएको थियो पललाई। अनि पलले त्यो सबै 12, 13, 15 आरोप थियो है त्यहाँनिर। त्यो सबै आरोपहरूलाई एक एक गरिकन चाहिँ पलले त्यसको उत्तर दिँदछ। कसको निम्ति? आफूलाई महिमा, आफूलाई बढी बढाइ गर्नको निम्ति होइन, क्रिस्टको सुसमाचार चाहिँ घृणित हुन्छ, अवहेलित नहोस् भन्ने हेतुले चाहिँ उसले आफूलाई डिफेन्ड गर्नु पर्यो। किन सेवकले आफूलाई डिफेन्ड गर्नुपर्छ? किन सेवक चाहिँ को? समाचार वाहकले केलाई लिएर हिँडेको हुन्छ? सुसमाचारलाई लिएर हिँडेको हुन्छ। सो ही ह्याड टु डिफेन्ड हिमसेल्फ। आफूलाई डिफेन्ड गर्यो एन्ड ही डिफेन्डेड हिमसेल्फ भेरी सक्सेसफुल है। थेसलोनियन्सको मण्डली पनि त भयङ्कर राम्रो भएर आयो पछि। अनि चौथो पत्र दोस्रो कोरिन्थी हामी पछि हेर्नेछौँ। अनि त्यो पछि तेस्रो यात्रा चाहिँ एउटा खुसीको भेट भयो। मण्डलीले पललाई स्वागत गर्यो।
यसरी चाहिँ हामी पढ्न सक्छौँ। यो चाहिँ आज तपाईँहरूलाई मैले चाबी मात्रै दिएको, यो समयमा चाहिँ म चाबी मात्रै दिन सक्छु, धेरै डिटेलमा हामी गइरहन सक्दैनौँ। र पनि यो चाहिँ आजको अन्तिम चार्ट छ। यहाँनिर हेर्नुहोस्, हामीले जहिले पनि कोरिन्थीको पत्रलाई पढ्दाखेरि चाहिँ कुन कुरो चाहिँ पौलले खबरहरू पाएकोलाई चाहिँ उत्तर दिँदैछ त्यो याद गर्नुपर्छ। क्लोईको घरानाले भनेको कुरोहरूलाई कुन चाहिँ उत्तर दिँदैछ, अनि अर्को चाहिँ कुन चाहिँ रिक्वेस्टहरू, अनुरोधहरू चाहिँ कुन चाहिँ हो। अब जस्तै खबरहरूमा चाहिँ विभाजन, मण्डली विभाजन भइरहेको छ, कसैले अपोलोसलाई फलो गर्दैछ, कसैले पौल भन्दैछ है, आफ्नो आफ्नो सेवकहरूलाई चुज गरिरहेको छ, मण्डली त्यसरी भइरहेको छ। अर्को अनैतिकताको विषयमा, व्यभिचारको विषयमा, मूर्ति पूजाको विषयमा है, अदालतको मुकदमाहरू